नमस्कार दर्शकवृन्द, तपाईँको पहिलो रोजाई कार्यक्रम अफ द बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार कमिसन खोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। राजधानीको चाला छैन व्यवस्थित हुने छाँट, सुधारमा छैन चासो कसले गर्ने आँट। र सरकारी अनुदानको प्रतीक्षा, पुनर्निर्माणमा ढिलाइ, भूकम्प पीडितको बिजोग, भएन सुनवाई। हाम्रो राजधानी सुविधा र अवसरको खोजी गर्दै देशभरबाट काठमाडौँ केन्द्रित हुनेको जमात ठूलो छ। व्यापार व्यवसायदेखि अध्ययन र राजनीति गर्ने नाममा राजधानी बस्नेहरूको पनि ठूलै छ जमात। त्यसैले राजधानीको जनघनत्व दिन प्रतिदिन बढ्दैछ। खाली जमिन छैन, दिन दिनै गगनचुम्बी महल बन्दैछन्। तर अन्धाधुन्ध निर्माण गरिने यस्ता गगनचुम्बी भवन र मापदण्ड विपरीतका ठूला संरचनाका कारण पर्यावरणमा भने नकारात्मक असर परिरहेको छ। कतै हरियाली छैन, कतै खुल्ला ठाउँ नै छैन। जमिनको सतहको पानी सकिँदैछ, फोहोर अस्त व्यस्त पनि उस्तै छ। सहर व्यवस्थापनको अनेक मापदण्ड बनाउने महानगरपालिका के गरिरहेको छ भ्याउ पाउनै सकिन्न। मुलुकको राजधानी तर अस्त व्यस्तताको केन्द्र, सुधारका लागि अब कसले गर्ने आँट। पढ्नको लागि राजधानी आउने, रोजगारीका लागि राजधानी धाउनेदेखि राजनीति गर्न समेत राजधानी आउँछन्। उनीहरू नेता र मन्त्री हुन्छन्, जागिर पनि पाउँछन्, तर गाउँ फर्कँदैनन्। हो, राजधानी काठमाडौँ धेरैका लागि सुविधा र अवसर खोज्ने थलो हो। त्यसैले जनघनत्व बढ्दै जाँदा काठमाडौँमा कतै खाली जमिन र हरियाली देखिँदैन। बरु यो कंक्रिट सहर सुविधा कम र शास्ति बढी दिने थलोमा परिणत भइरहेको छ। एकीकृत योजना र वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै भौतिक विकासमा अघि बढिरहँदा प्राकृतिक स्रोत अत्याधिक दोहनको मारमा पनि क्रमशः खेप्न थालेको छ। हरियाली रुख बिरुवा त सबै मासिएको छ, जमिन मुनिको पानीको समेत चरम दोहन भइरहेको छ। जमिनको अत्याधिक खण्डीकरण, सीमित हरियाली क्षेत्रमा बस्ती बसाउने होडबाजी, त्यसै गरी ठुल्ठुला प्लटिङ, यही कारण काठमाडौँ अस्त व्यस्त र शास्तिको सहरमा परिणत हुँदैछ यति बेला। मैले त्यसमा चाहिँ कतिसम्मको चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने कुराको हामीले त्यसको चाहिँ लागत इस्टिमेट अथवा त्यसमा गर्नुपर्ने कामहरूको सम्पूर्ण पहिल्यै डिजाइन गरेर कामहरू सुरु गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय राष्ट्रिय सबै किसिमको प्र्याक्टिस त्यस्तै नै गर्नुपर्ने हो। तर अब कुरा के हो भने त्यसमा चाहिँ अर्को कुरा चाहिँ त्यहाँ तपाईँले पानीका चाहिँ स्रोतहरू सुक्छ कि सुक्दैन भन्ने जुन कुराहरू गर्नुहुन्छ भने पानीका स्रोतहरूमा असर परिहाल्छ। किनभने तपाईँले ठुलो घर बनाउनुहुन्छ, फाउन्डेसन ठुलो भएको घर बनाउनुहुन्छ भनेपछि त्यसले पानीका स्रोतमा असर नपार्ने भन्ने कुरो हुँदैन। त्यहाँको पानीको पहिलाको जुन वातावरण थियो अथवा त्यसलाई हामी वाटर ग्राउन्ड वाटर फ्लो रिजिम भन्छौँ हामी, त्यो फरक परिहाल्छ, त्यो त नपर्ने भन्ने कुरा। कमजोर मानिने काठमाडौँको भू बनावटमा सरकारी नीति नियम मिचेर अग्ला पूर्वाधार बनाउने र अध्ययन बिना नै जमिन मुनिको पानी निष्फिक्री निकाल्ने प्रवृत्ति बढिरहेको छ। अझ घना बस्तीको बीचमा बनिरहेका र भएका तारे होटल, अपार्टमेन्ट महल जस्ता ठुला संरचनाले पुराना बस्तीलाई जोखिम मात्र थपिरहेको छैन, ती प्राकृतिक प्रणाली समेत भत्काउन सबैभन्दा बढी उद्यत छन्। एकीकृत योजना बिना नै बढिरहेको भौतिक विकासले अग्लो स्थानबाट अवलोकन गर्न सकिने काठमाडौँ अहिले तुहालोले ढाके जस्तो धमिलो देखिन्छ। ठुला संरचना निर्माणको कारण भूगर्भमा असर त छ नै, यो विकासले काठमाडौँको वातावरणमा समेत प्रतिकूल प्रभाव पारिरहेको छ। बाहिरी रूप राम्रो देखाउने भन्दा पनि जमिन र माटोको अध्ययन गरी
जोखिम न्यूनीकरण गर्ने योजनाबाट भौतिक विकास गर्नुपर्ने विज्ञहरूको सुझाव छ। तर त्यो गरेको पाइँदैन हाम्रो राजधानी शहर विज्ञ र बुद्धिजीवी बस्ने शहरमा। खोज्नु भएको छ भने त्यसले असर पर्ने, त्यसले चाहिँ त्यहाँको चाहिँ ग्राउन्ड वाटरमा कस्तो असर पार्छ र तपाईँले वरपरका घरहरूमा घरहरूको जमिनलाई जगलाई कस्तो असर पार्छ र ती घरहरूमा तपाईँले पार्न सक्ने अवस्थाको बारेमा तपाईँहरूले डिटेलमा अध्ययन नगरिकन हुँदैन। हाम्रो इआइएमा यस्ता कुराहरू हामीले सोचेकै छैनौँ। हामीले भूगर्भलाई हेर्ने भन्ने त हाम्रो काहीँ पनि हुँदैन। तपाईँको अरू इआइएमा पनि मैले चाहिँ देखाएको छैन, एकदम साधारण रूपले मात्रै लेखिएको छ, कडी कडाको साथ त्यो कुराहरू लेखिएकै छैन। भनेपछि त्यो गरिन्छ होला भनेर चाहिँ अहिले हामीले सोच्नु बेकार हो। तर जसले काम सुरु गर्नुहुन्छ उहाँले नै सोच्न सक्ने कुरा हो, किनभने तपाईँले तपाईँको बिल्डिङ जमिनमा बनाउँदै हुनुहुन्छ, त्यो जमिनमा कस्तो छ, त्यो जमिनमा मैले के काम गर्न मिल्छ भन्ने कुराको तपाईँले एकदमै आफ्नै तर्फबाट डिटेलमा एनालाइसिस गर्नुहुन्छ। घर बनाउन नक्सा पास गर्नुपर्ने महानगरपालिका नयाँ योजनाको कुरा सुनाउँछ, तर सानो क्षेत्रफलमा गगनचुम्बी भवन बन्दा पनि त्यसलाई कानुनी दायरामा ल्याउने विषयमा भने ध्यान दिँदैन। मानवीय गतिविधिलाई सहज बनाउने भनिएका तारे होटल, अपार्टमेन्ट, महल जस्ता ठुला संरचनाले काठमाडौँमा त्रास थपेको छ। यति बेला यस्ता ठुल्ठुला संरचना बनाइरहँदा निजी बस्ती भासिनेदेखि अन्य जोखिम समेत बढिरहेको छ। मापदण्ड विपरीत आर्थिक चलखेलमा यस्ता ठुला संरचना बनाउँदा बस्ती समेत जोखिममा परेको छ। उता उर्वर भूमि मासिँदैछ, धुलो धुवा र फोहोरले बसिसक्नु नभएको राजधानी शहरमा यसरी मनोमानी निर्माणले ठुला संरचनाको कारणले दिन प्रतिदिन बढ्दै गएको जनघनत्वले कुनै दिन संकट नआउला भन्न सकिन्न। त्यसैले सभ्य र सुन्दर शहरको योजना बनाउनेहरूले काठमाडौँमा बढिरहेको सघन बस्ती अनि ठुल्ठुला भौतिक संरचनाको विषयमा पनि एकपटक ध्यान दिनु पर्यो। होइन भने कुनै पनि बेला यस्ता संरचना बनाउँदै र बढाउँदै जाँदा विपत्ति निम्तन सक्छ। त्यसैले चोट पछि चेत खुल्ने होइन, चोट नखाँदै बुद्धि फुर्नु पर्यो विकास योजना बनाउनेहरूको। महाभूकम्पको विनाशले बेहाल बनाएको दुई वर्ष पुग्न लाग्यो। दुई बर्खा र दुई हिउँद कठ्याङ्ग्रिदो जाडो र झरीमा कटाएका पीडितहरू अझै पनि पाल र छाप्रोमा बस्न बाध्य छन्। बिजोग र बेहाल उस्तै छन्। उनीहरू सरकारी अनुदानको प्रतीक्षा गर्दै घर बनाउने पर्खाइमा बसेका पीडितले भने अझै अनुदान पाएका छैनन्। सरकारले पीडितका लागि थप 1,00,000 रुपियाँ दिने भने युद्ध स्तरबाट काम अघि बढाउने उद्घोष गर्दै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पनि परिवर्तन गरिए, तर जनताको घर बनेको छैन। अझै कति पर्खनु पर्ने हो पीडित परिवारले सरकारी अनुदानमा घर बनाउन? यस्तो चालाले कहिले बन्छ पीडितको घर भनिदेऊ न सरकार। यो रामेछाप जिल्लाको पुरानो सदरमुकाम रामेछाप बजार। कुनै समय निकै चहलपहल हुने रामेछाप बजार अहिले सुनसान जस्तै छ, जताततै छाप्रो नै छाप्रो छ। भूकम्पले रामेछापको बजार भासिएको दुई वर्ष पुग्न लाग्दा पनि बजारमा पुननिर्माणको काम अघि नबढ्दा अहिले स्थानीयहरू यसरी छाप्रोमा सहारा लिइरहेका छन्। भूकम्पले रामेछाप बजार भत्किएको दुई वर्ष पुग्न लाग्दा पनि बजार पुननिर्माणको काम अघि नबढ्दा अहिले स्थानीयहरू यसरी छाप्रोको सहारामा दिन कटाइरहेका छन्। बजार क्षेत्रका 150 भन्दा बढी घरहरू भूकम्पले भत्कियो। भूकम्पले पुरानो बजार तहस नहस बनाएपछि सरकारी अनुदानको आशमा बसेकाहरूले अझै अनुदान नपाउँदा उनीहरूले घर बनाउन पाएका छैनन्। त्यसैले बिलाउना गरिरहेका छन्, कोही सरकारी अनुदान त आउँदै आएन, कसरी बनाउने घर? ठुला ठुला घर थिए, सबै भत्काएर आधी आधी गरेर त्यही कारणले गर्दाखेरि इन्जिनियरले चाहिँ त्यही अब यही घर बनिरहेछ भनेर चाहिँ नपारे हो कि भन्ने भइरहेको छ। तर आधी आधी भत्काएर चाहिँ एक एक तल बनाएर जस्ताको ठाउँमा बसिरहेछ। भूकम्पले बजारका सबै घरहरू भत्काएको भए पनि बजार क्षेत्रमा कसैले पनि पुननिर्माणको काम सुरु गरेका छैनन्। 150 भन्दा बढी घर भत्किएकोमा निजी आवास निर्माणका लागि अहिलेसम्म 10 घरले मात्र अनुदान पाएका छन्। अनुदान रकम नपाएपछि स्थानीयहरू अझै घर बनाउन थाल्ने या नथाल्ने भनेर
अन्यलमै छन्। घर चर्केर बसेको छ, अब त्यो घरमा बस्ने मिल्ने भनेर लेखिदिया छ। के पाएन रास, पहिला चाहिँ 25,000 चाहिँ 15-10,000 चाहिँ खाइयो, अरू केही पनि पाएन, राम्रो घर भनेर लेखिदिया छ। इन्जिनियर के हो, हामी कहाँ जानुपर्ने, के गर्नुपर्ने? भूकम्पले घर ध्वस्त भएका धेरै स्थानीयहरू लाभग्राहीको सूचीमा समेत परेका छैनन्। पुरानो भत्केको घरमै छाप्रो बनाएर बसेकाहरू राज्यले अनुदान नदिँदा अन्यलमा परेको गुनासो गर्छन्। 208 वर्षसम्म रामेछापको सदरमुकामको रूपमा आफ्नो पहिचान बनाएको रामेछाप यति बेला उराट लाग्दो भएको छ। तर त्यो भन्दा पनि सरकारले पुनर्निर्माणको कामलाई गति दिन नसकेको उनीहरूको गुनासो छ। जादुमय काम गर्ने आश गरिएका नयाँ कार्यकारी अधिकृत गोविन्द पोखरेलले पनि कार्यकारीको आसनमा बस्ने आकांक्षा पूरा गर्ने बाहेक अर्को काम गर्न सकेका छैनन्। जनताको घरको कुरै अर्को, अझै लाभग्राहीको सूचीमा समेत भूकम्प पीडितहरू नसमेटिएको गुनासो छ। कागजी प्रक्रिया मात्र होइन, अब पीडितका समस्या सम्बोधन गर्न सहज हुने गरी काम गर्ने वातावरण बनाउनु पर्यो। सरकारी यही पाराले त एक दशकमा पनि जनताको घर बन्ने छाँटकाट देखिँदैन। त्यसैले पुनर्निर्माणको काममा अनुदान प्रक्रियालाई सहज बनाउनु पर्यो। यी पीडितहरूलाई थप पीडामा पार्ने काम मात्र होइन, अब सरकारको यही चाला र पाराले त पुनर्निर्माणको यही सुस्तताले त पीडितहरूलाई थप पीडामा पार्ने काम मात्र भयो नि, होइन र? दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।